नमस्कार, सहारा पार्टी टिभी समाचार अपडेटमा तपाईहरुलाई स्वागत छ। सर्वोच्च अदालतले सर्वोच्च अदालतको समाचार प्रभाव गर्दा सर्वोच्च अदालतको मर्यादा र गरिमामा ध्यान दिएर गर्नको लागि आग्रह गरेको छ। सुरु गरौँ यही प्रसंगबाट। सर्वोच्च अदालतले अदालतमा विचाराधीन विषय वा अदालतबाट भएका फैसला र निर्णयका सम्बन्धमा टीका टिप्पणी गर्दा वा समाचार प्रभाव गर्दा अदालतको मर्यादा र गरिमामा आँच आउन सक्नेतर्फ ध्यान दिन आग्रह गरेको छ। सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै अदालत आम नागरिकको आस्था, विश्वास र भरोसाबाट जीवन्त रहने संस्था रहेको भन्दै अदालतका काम कारबाहीबारे भ्रम सिर्जना हुने गरी टीका टिप्पणी र समाचार प्रवाह गर्दा यसमा गरिमामा आँच आउनेतर्फ ध्यान दिन भनेका हुन्। अदालतमा विचाराधीन अवस्थामा रहेका मुद्दाको काम कारबाही र न्याय सम्पादनमा प्रभाव पर्ने गरी समाचारको प्रवाह र टीका टिप्पणी नगर्न समेत सम्बन्ध सबैमा अनुरोध छ, विज्ञप्तिमा भनिएको छ। पछिल्लो समय पत्नी हत्यामा दोषी पूर्व प्रहरी अधिकृत रञ्जन कोइरालाको कैद घटाउने र हिट एन्ड रनको केसमा पृथ्वी मल्ललाई धरौटीमा रिहा गर्ने सर्वोच्चका आदेशहरू विवादमा आएका छन्। यी आदेशबारे मिडिया र सोसल मिडियामा व्यापक गुनासा र टिप्पणीहरू आएका छन्। प्रधान न्यायाधीश समेत संलग्न इजलासले गरेको कोइरालाको निर्णयलाई सर्वोच्चले पुनरावलोकन गर्न लगेको छ। विज्ञप्तिमा निश्चित सीमा र मापदण्डमा रहेका गरिने स्वास्थ्य आलोचना र टिप्पणीप्रति अदालत सकारात्मक रहेको भन्दै अदालतका फैसला र आदेश उप सोच टिप्पणी वा आलोचना र प्राज्ञिक छलफल वा बहस हुन सक्ने भनिएको छ। न्याय सम्पादनका क्रममा हुन सक्ने त्रुटि सच्याउने कार्य निर्धारित विधि र प्रक्रिया अनुरूप अदालतबाटै हुने संवैधानिक, कानुनी र न्यायिक अभ्यासको माध्यमबाट हुने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा प्रत्येक पेशामा न्यूनतम पेशागत आचार संहिता हुने भन्दै यसको पालनालाई सार्वजनिक जवाबदेहिता बताइएको छ। सनराइज बैंकले घर र शेयर धितो कर्जा योजना ल्याएको छ। बैंकको घर कर्जा योजना अन्तर्गत 8.95% ब्याज दरमा 40 वर्षसम्मको अवधिका लागि कर्जा पाउँछन्। त्यस्तै शेयर कर्जा योजनातर्फ 9.95% ब्याज दरमा ऋण प्रवाह गरिने बैंकले जनाएको छ। बैंकले ग्राहकलाई घर निर्माण, घर तथा जग्गा खरिद र शेयरको धितोमा कर्जा दिने व्यवस्था गरेको हो। अनलाइन बजार दराजले दराज महाबचत बजार योजना लिएर आएको छ। यो योजना सोमबारदेखि 8 दिनसम्म लागू हुने कम्पनीले जनाएको छ। योजनामा ग्राहकले यी सेवा मार्फत भुक्तानी गर्दा 20% अर्थात् 1000 रुपैयाँमा छुट पाउँछन्। साथै दराजको पार्टनर बैंकहरूको डेबिट तथा क्रेडिट कार्ड मार्फत भुक्तानी गर्दा 15% अथवा 2000 रुपैयाँमा छुट पाउने दराजले जनाएको छ। लोकतान्त्रिक आन्दोलनका संवाहक मूलधारका राजनीतिक पार्टीहरूको सदाबहार आन्तरिक विवाद, अतिरञ्जित आरोप प्रत्यारोप र अन्त्यहीन शक्ति सङ्घर्षका कारण पार्टीगत चरित्र, पार्टी प्रणाली र पार्टीका चुनौतीबारे केही गम्भीर प्रश्न उद्घाटित भएका छन्। विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आरोप प्रत्यारोप र शक्ति सङ्घर्षको उत्कर्ष तथा प्रमुख प्रतिपक्षी काङ्ग्रेसको नित्य विवाद र असहमतिको संस्कृतिले नेपालका पार्टीहरूको आधारभूत चरित्र उजागर गरेको छ। नेकपा काङ्ग्रेस, जनता समाजवादी पार्टी, राप्रपा मात्र होइन, नयाँ र वैकल्पिक भनिएका साझा र विवेकशीलमा पनि मूलधारका पार्टीमा जस्तै विवाद, गुटबन्दी र विभाजनकारी पुरानै प्रवृत्ति देखाउनुले पार्टीहरूमा संस्थागत समस्या अपवाद नहुने रहेछ भन्ने प्रश्न भएको छ। क्रान्ति आन्दोलन र सङ्घर्ष गरी प्रजातन्त्र र लोकतान्त्रिक मात्र होइन, 240 वर्ष पुरानो राजतन्त्र अन्त्य गरी गणतन्त्र स्थापना गर्न समेत सफल पार्टीहरू रूपान्तरण र लोकतन्त्रका कल्याणकारी दृष्टि आफै जटिल समस्यामा छन्। विवाद, विभाजन, एकीकरण तथा पुनः विवाद र पुनः विभाजन मौलिक दलीय चरित्र बनेको छ। नेकपा, काङ्ग्रेस, राप्रपा, साझा, विवेकशील सबै पार्टी आन्तरिक विवाद र गुटबन्दीका कारण विभाजित छन्। विभाजनबाट कमजोर भएपछि पुनः एकीकरण भए पनि पुनः विवाद र विभाजनको अर्को नियम र अनिवार्य दुष्चक्राका प्रवेश गरिरहेका छन्। पार्टीभित्रको यस्तो चरित्र र नेतृत्व पङ्क्तिको सत्तामुखी चिन्तनले लोकतन्त्र, संविधान र पार्टी सबैको भविष्यमाथि प्रश्न खडा गरेको छ, जसको अविलम्ब निरूपण पार्टीको चिन्ताले गर्दा मात्र होइन, लोकतन्त्र र संविधानको भविष्यका दृष्टिले पनि गर्नु आवश्यक देखिएको छ। पार्टीहरूको संस्थागत अवस्था, पार्टीमा आन्तरिक
अन्तर्निहित विवाद, आन्तरिक लोकतन्त्र र नेतृत्वको अभिष्टबारे वस्तुनिष्ठ विश्लेषण पनि जरुरी रहेको छ। विधि र पद्धति अनुरूप सञ्चालित भए मात्र कुनै पनि संस्थाको मौलिक दलीय चरित्र बनेको छ। नेकपा, काङ्ग्रेस, राप्रपा, साझा विवेकशील सबै पार्टी आन्तरिक विवाद र गुटबन्दीका कारण विभाजित छन्। विभाजनबाट कमजोर भएपछि पुनः एकीकरण भए पनि पुनः विवाद र विभाजनको अर्को नियम र अनिवार्य दुष्चक्रमा प्रवेश गरिसकेका छन्। पार्टीहरूको यस्तो चरित्र र नेतृत्व पङ्क्तिको सत्ता सुख चिन्तनले लोकतन्त्र, संविधान र पार्टी सबैको भविष्यमाथि प्रश्न खडा भएको छ, जसको अविलम्ब निरूपण पार्टीको चिन्ताले गर्दा मात्र होइन, लोकतन्त्र र संविधानको भविष्यका दृष्टिले पनि गर्नु आवश्यक छ। पार्टीभित्रको संस्थागत अवस्था, पार्टीमा अन्तर्निहित विवाद, आन्तरिक लोकतन्त्र र नेतृत्वको अभिष्टबारे वस्तुनिष्ठ विश्लेषण पनि जरुरी रहेको छ। विधि र पद्धति अनुसार सञ्चालित भए मात्र कुनै पनि संस्थाको संस्थागत विकासित हुन सक्छ, तर नेपालका प्राय पार्टी विधि, पद्धति र विधानसम्मत रूपमा सञ्चालित छैनन्। सबै पार्टीमा विधि र विधानलाई चुनौती दिँदै नेतृत्वको स्वार्थ र सुविधा अनुरूप पार्टी सञ्चालन गर्ने अलोकतान्त्रिक प्रवृत्ति हावी रहेको छ। त्यसैले पार्टीभित्रको संस्थागत विकास हुन सकेको छैन। नेपालका सबै पार्टीको साझा समस्या र स्थायी प्रवृत्ति यही हो। विधिसम्मत, संस्थागत र पारदर्शी र सहभागितामूलक प्रक्रियाबाट पार्टी सञ्चालित भएको दाबी नेतृत्व पङ्क्तिहरूले गर्दै आए पनि तस्बिर ठिक विपरीत रहेको छ। नेकपाको एकीकरण घोषणा भएको 2 वर्षभन्दा बढी भयो, तर हालसम्म न एकीकरण पूरा भएको छ न त विधि सम्मत प्रक्रियाद्वारा पार्टी सञ्चालन भएको छ। यही कारण अहिले नेकपाको विवाद विस्फोट बनेको छ। माधव कुमार नेपाल, धननाथ खनाल, वामदेव गौतम जस्ता शीर्ष नेताहरूले समेत विधि र विधानलाई तिलाञ्जली दिँदै केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले आफ्नो स्वार्थ र अंशबन्डका आधारमा पार्टी सञ्चालित गर्दै आएको आरोप लगाएका छन्। सञ्चालन तथा निर्णय प्रक्रिया हेर्दा नेकपा पार्टी भन्दा पनि ओली र प्रचण्डको प्रणाली जस्तो देखिनु भएको छ। असार 10 मा आरम्भ भएको स्थायी कमिटी बैठक 10 पटकसम्म स्थगित गरी ओली र प्रचण्डले श्रृङ्खलाबद्ध रूपमा एक्लै बैठक गरिरहेका छन्। पार्टीका समितिहरूलाई भने ओली र प्रचण्ड बीच के विषयमा छलफल र असहमति भयो छ भन्ने जानकारी समेत छैन। के नेकपा ओली र प्रचण्डको प्रणाली हो? निजी व्यापारिक प्रतिष्ठान त प्रबन्ध पत्र नियमावली र शेयर धनीबाट निर्वाचित सञ्चालक समितिको निर्णयका आधारमा सञ्चालित हुन्छ भने देशको शासन गर्ने पार्टी विधान अनुरूप सञ्चालित हुनु पर्दैन। लेनिनवादी संगठन प्रणाली अनुरूप सञ्चालित हुने कम्युनिस्ट पार्टीमा, लोकतान्त्रिक पार्टीमा भन्दा पार्टी प्रणाली निर्णायक हुन्छ, तर ओलीले हुकुम प्राङ्गिक शैलीबाट नेकपा सञ्चालन गर्दै आएका छन्। पार्टीका समिति सचिवालय, स्थायी तथा केन्द्रीय समितिहरूलाई भारदारी सभामा रूपान्तरण गरेका छन्। भारदारी सभा मात्रै हो भन्ने पार्टी प्रणाली के औचित्य भयो? पार्टी सञ्चालनको यति अलोकतान्त्रिक सामन्ती र अनुत्तरदायी संस्कृति र राप्रपा जस्तो दक्षिणपन्थी पार्टीमा समेत छैन। प्रचण्डले करिब 35 वर्षदेखि नेतृत्व गर्दै आएको माओवादी विधिसम्मत प्रक्रियाद्वारा सञ्चालित भएकै थिएन। अन्य पार्टीका तुलनामा एमाले विधिसम्मत र संस्थागत थियो, तर एमाले र माओवादी बीच एकीकरण भएपछि विधिसम्मत र संस्थागत पार्टी प्रणालीको अन्त्य भएको छ। विद्यमान प्रवृत्ति कायमी रह्यो भने पार्टी प्रणाली थप कमजोर हुनेछ र नेतृत्व पङ्क्ति थप अनुत्तरदायी र स्वेच्छाचारी हुनेछन्। के लेनिनवादी सिद्धान्त र जनवादी केन्द्रीयता भनेको यही हो? स्थापनाको 7 दशक भइसके पनि काङ्ग्रेस संस्थागत विकासका दृष्टिले शैशवकालमै छ। काङ्ग्रेसका संस्थागत विकास भन्दा पनि व्यक्तिवादी प्रवृत्ति र गुट संस्थागत भएको देखिन्छ। विधि र विधान सम्मत भावना र भागवण्डका आधारमा सञ्चालन हुँदै आएको छ। त्यसैले लोकतान्त्रिक पार्टीको अलोकतान्त्रिक चरित्र भनी व्यङ्ग्य गरिन्छ। अहिले मात्र होइन, 2046 देखि नै काङ्ग्रेसको संस्थागत विकास र पार्टी प्रणालीबारे बहस हुँदै आएको छ। कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला लगायतका कुनै पनि सभापति कार्यकाल विवाद मुक्त रहेनन्। 12औं महाधिवेशनपछि 60-40 को भागवण्डा संस्थागत नै भएको थियो। गुटबन्दी र भागवण्डा अन्त्य गरी संस्थागत रूपमा पार्टी सञ्चालन गर्ने नाराका साथ निर्वाचित भएका शेरबहादुर देउवाको कार्यकाल पनि त्यो अभिष्टप्त इतिहासबाट पृथक हुन पनि सकेको छैन। कुनै पनि पार्टीका लागि आन्तरिक लोकतन्त्र अर्थात् लोकतान्त्रिक विधि सम्वाद, विधान सम्मत र पारदर्शी प्रक्रियाद्वारा पार्टी सञ्चालन सबैभन्दा महत्त्वपूर्ण पक्ष मानिन्छ। तर नेपालका सबै पार्टीमा आन्तरिक लोकतन्त्र कमजोर देखिन्छ। यही कारण पार्टीका निर्णय प्रक्रिया विधि सम्मत, संस्थागत र सहभागितामूलक हुन सकेका छैनन्। त्यसैले सबै पार्टीका अधिकांश निर्णय विवादित हुँदै गएका छन्। सबै पार्टीमा नेतृत्वप्रति असहमत पक्षलाई यथोचित भूमिका र फरक मतलाई उचित स्थान दिँदैनन्। संस्थापन पक्षले असहमत पक्षलाई किनारा लगाउन खोज्दा तथा फरक मतलाई उपेक्षा गर्दा अनावश्यक विवाद र गुटबन्दी झाँगिँदै गएको छ। आन्तरिक लोकतन्त्रको अभाव नै
संस्थागत विकासको प्रमुख अवरोध बनेको छ। नेकपा र काङ्ग्रेसका विद्यमान असहमति, विवाद र गुटबन्दी आन्तरिक लोकतन्त्र कमजोर भएको कारण सिर्जना भएका छन्। यसकारणले गर्दा नेपालका राजनीतिक दलहरू अझै पनि लोकतन्त्र, संविधान र पार्टीको भविष्यका लागि पार्टीको सुधार, रूपान्तरण र लोकतान्त्रिकरण अपरिहार्य भए पनि चुनौतीपूर्ण देखिएको छ। असफल र अनुत्तरदायी नेतृत्वका कारण पार्टीहरू अलोकप्रिय हुँदै गएका छन्। अहिलेसम्म जनताले मूलधारका पार्टीको विकल्प खोजेका छैनन्, तर मूलधारका पार्टीको असफल र अनुत्तरदायी नेतृत्वको विकल्प खोजेका छन्। यदि जनभावना अनुसार पार्टीको रूपान्तरण भएनन् भने, जनमुखी र लोकतन्त्र लोकप्रिय नेतृत्व स्थापित भएन भने जनताले विकल्प खोज्न सक्छन्। जनताले विकल्प खोज्नु पहिले पार्टीभित्रको वैकल्पिक नेतृत्व र नयाँ पुस्ताले सार्थक हस्तक्षेप र निर्णायक भूमिका निर्वाह गरिहाल्नुपर्छ। के वैकल्पिक नेतृत्व र नयाँ पुस्ता उक्त अग्नि परीक्षामा सफल होलान्? यो पनि गम्भीर चासोको विषय रहेको छ।